नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। जसपा यति बेला फुटको सङ्घारमा छ। बल निर्वाचन आयोगसँग रहँदा पास कता हुन्छ भन्ने यति बेला चासोको विषय बनेको छ। जसपा उपेन्द्र यादव पक्षले आफूसँग बहुमत कार्यकारिणी सदस्य रहेकाले सोमबार निर्वाचन आयोगमा उपस्थित हुने निर्णय गरेको छ। जनता समाजवादी पार्टी उपेन्द्र यादव पक्षको कार्यकारिणी बैठकले सबै सदस्यहरूलाई परिचय खुल्ने सक्कल कागजातसहित आयोगमा पुग्न निर्देशन पनि दिइसकेको छ। शनिबार पार्टी कार्यालय बालकुमारीमा बसेको बैठकमा 51 मध्ये 33 जना सदस्य सहभागी भएको यादव पक्षको दाबी छ। त्यस्तै जसपाका अर्को पक्षले सर्वोच्चमा दिएको रिट निवेदनका विषयमा पनि बैठकमा छलफल भएको थियो र यसअघि निर्वाचन आयोगले जसपाको आधिकारिकता विवाद टुङ्गो लगाउन कार्यकारिणी समिति सदस्यहरूलाई साउन 11 गते बोलाउने निर्णय गरेको थियो। तर आयोगको प्रक्रिया रोक्न जसपाका महन्त पक्षले सर्वोच्चमा रिट दायर गरेको छ। आज हामी जसपाको विवादको सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ जसपाका नेता एवं पूर्व मन्त्री परशुराम खापुङ। परशुरामजी, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। यहाँहरू सबलाई ठिक छ नि? हजुर, एकदम ठिक छ। हामी पनि अब शनिबार पार्टी कार्यालय बालकुमारीमा यहाँहरूको बसेको बैठकमा 51 मध्ये 33 जना सदस्य सहभागी भएपछि यहाँहरू आधिकारिक रूपमा अब पार्टीको नाम, लोगो सबै पाउने भयौँ भन्ने कुरामा चाहिँ यहाँहरू ढुक्क देखिनु भएको हो। अब विधि, प्रक्रिया, ऐन, नियम, कानुन र संविधानले त्यही भन्छ। त्यसकारण अब हामी त विधिको शासनमा विश्वास गर्ने मान्छे र विधिको शासन विश्वास गर्ने मान्छेले जहाँ विधि पुग्यो त्यसैको पक्षमा फैसला हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। अब जसपा अन्ततः फुटको सङ्घारमा पुग्यो। यसले पार्टीको कहाँ लान्छ, पार्टीको भविष्य के होला भन्ने चाहिँ यहाँलाई चिन्ता लाग्दैन? छैन? यसो यो बहुत चिन्ताको विषय हो। पहिलो कुरा त सबै पार्टीहरूको बिचमा झगडा हुनु राम्रो होइन। हाम्रो मात्रै होइन, सबै पार्टी बिचमा झगडा हुनु राम्रो होइन र सबै पार्टीहरू न्यायालयमा, अदालतमा, यो सब जुडिसियरी अथवा अर्धन्यायिक अदालतमा जानु पनि राम्रो होइन। तर पुग्यो। अब घटनाक्रमले हाम्रो पार्टीलाई पनि निर्वाचन आयोगमा पुर्याइसक्यो। अब पुर्याइसकेपछि अहिले त आधिकारिकताको विवाद हो, बुझ्नुहोस् न। अब जसले आधिकारिकता पाए पनि त्यो जसपा हो। जसपा भइसकेपछि न्यायको जुन न्यायालयको फैसला हुन्छ त्यो फैसलालाई मान्दैपछि त जब फुट्ने कुरा भएन जम्मै एक ठाउँमा दबाई हुने। मान्दिन भन्दा फुटको स्थिति आयो, बुझ्नुहोस् न। तर संविधान, ऐन, कानुन, विधि, प्रक्रियाले गरेको फैसलालाई सबैले मानिदियो भने त फुट्ने कुरै आएन। हिजो अस्ति केही समय अगाडि मात्रै जब विश्वासको मत लिने क्रममा देउवालाई यहाँहरूको पार्टीबाट एकमत भएर यहाँहरूले करिब सहयोग गरेको देखियो, विश्वासको मत दिएको देखियो। यसले कम्तीमा पार्टी जोगिन्छ कि भन्ने आशा थियो। कहाँ गएर बिग्रियो? खास भएको के हो? अब यसो, अब घटनाक्रमले विश्वासको मत दिने सिलसिलामा जसपा एक ठाउँ उभियो। अब भोलि चाहिने 11 गते फैसला हुँदैछ। हामी के आशा गरौँ भने त्यो फैसलापछि पनि जसपा एक ठाउँ हुन्छ। आशा त्यही गरौँ। हजुर। अब यहाँहरूले अहिले दोष, जस, अबजस एकअर्कालाई लगाउँदै दोषी चाहिँ सबभन्दा बढी को देख्नुहुन्छ? कहाँबाट सुरुवात भयो? अब यसो के गर्नु? किनभने मन्थन त पक्कै गर्नु पर्ला। कुरा यसो के गरौँ भन्नुहुन्छ भने अब कसको कमजोरी रह्यो, कसको दोषी रह्यो भनेर अहिले पार्टीभित्रका नेता, कार्यकर्ता सबैलाई हामीले अबजस दिने वा जस दिने कुरा भन्दा पनि एउटा अर्धन्यायिक अदालत, निर्वाचन आयोगको स्ट्याटस चाहिँ अर्धन्यायिक अदालत हो भन्ने मलाई लाग्छ। तर मुद्दा त सर्वोच्चमा पुग्यो नि त। अब म पहिला निर्वाचनबाट जान्छु। निर्वाचन आयोगले भोलि गर्ने फैसलाबाट सबै कुरा प्रष्ट हुन्छ भन्ने एउटा तपाईँलाई म अनुरोध गर्छु। जहाँसम्म सर्वोच्चको फैसला छ अब त्यसको कपी पाइसकेको होइन। अब सर्वोच्चको फैसला, सर्वोच्चको आदेश, सर्वोच्चको निर्णय त सबैले मान्नुपर्ने हुन्छ। अब त्यसको पहिलो भर्डिक्ट पनि आएको छैन, पहिलो आदेश पनि आएको छैन।
त्यसैले विचार गर्नुपर्ने कुरा के हो भने सर्वोच्चले दिने इन्साफ पनि न्यायसँग हुन्छ भन्ने कुरामा विश्वास गर्नु नै सबभन्दा राम्रो कुरा हुन्छ अहिलेलाई। अब भनेपछि यहाँको भनाइले चाहिँ जस्तो विश्वासको मत दिने बेलामा यहाँहरू एक ठाउँमा आउनुभयो, समयले परिस्थितिले एक ठाउँमा ल्याउँदै थियो, एकाएक निर्वाचन आयोगको पनि यति बेलै पर्यो, त्यस कारणले मात्रै हो, तर हामी मिल्ने क्रममै थियौँ भन्ने कुरा यहाँको आशय हो। यसो अब फुट्छु भन्ने फुटौँ भन्ने कसैको आशा जस्तो मलाई लाग्दैन, कसैको इच्छा छ जस्तो मलाई लाग्दैन। अब घटनाक्रम त्यस्तो नहोस्, जसपा एक ठाउँ बनोस्। अब हिजोको दिनमा हेर्ने हो भने पनि विशेष गरी जसपाभित्रको पछिल्लो विवाद भनेको सत्ता समीकरण, सत्तामा जाने नजाने भन्ने विवादै रहेको देखियो, वैचारिक त होइन। वैचारिक रूपमा त अब यो घटनाक्रमले कसरी पुर्यायो भने सबभन्दा पहिला तत्कालीन प्रधानमन्त्री केपी ओलीजीले पुस 5 गते संसदको विघटन गर्दा एकमतले पार्टीले यो गलत हो, यो कदम चाहिँ असंवैधानिक हो, अराजनैतिक हो र प्रतिगमनकारी हो भनेर एकमतले निर्णय गरे हो। त्यसरी हेर्दा वैचारिक कुराको त केही देखिएन, एक क्रमले भएको। र त्यो घटनापछि सबभन्दा पहिला यो प्रधानमन्त्रीको कदम गलत हो भनेर सडकमा आउने नै जसपा हो। त्यति बेला सब एकमतमा छौँ। अब त्यसैले त्यो देखिएपछि वैचारिक कुरामा चाहिँ त्यत्रो विवाद अहिले छैन भन्ने मलाई लाग्छ। जोडकोडमा अलिअलि त्यो पार्टी हो, जीवित पार्टीमा होइन, बहस हुनु, छलफल हुनु, अलिअलि विवाद हुनु स्वाभाविक हो। तर त्यो 5 गतेको घटनालाई हेर्दा चाहिँ हाम्रो त्यहाँ एकमतले निर्णय भएको छ, विवाद भएको छैन। तर विशेष गरी उहाँहरूकै पक्षबाट हेर्ने हो भने पनि, ठाकुर महत्त्वको पक्षबाट हेर्ने हो भने पनि, उहाँहरूले लामो समयदेखि मधेसको मुद्दा अड्किएका विषय, नागरिकता सम्बन्धी विषय, त्यस्तै रेशम चौधरी रिहाईका सन्दर्भमा उहाँहरूले र यहाँहरूले नै भनौँ संयुक्त रूपमा उठाइरहेको मुद्दा हो, त्यो पुरा हुन्छ भन्ने अपेक्षा राखेर जानु या त्यो प्रक्रिया थाल्नु गलत थियो र होइन? यसो यो हाम्रो पार्टी नै, तपाईँले अहिले जुन भन्नुभयो जसपा भन्ने नै, अहिले जो तपाईँले मधेस मुद्दा भन्नु नि, मधेसको मुद्दा, तराईको मुद्दा, पहाडको मुद्दा, हिमालको मुद्दा, शोषित पीडितको मुद्दा, दलितको मुद्दा, आदिवासी जनजातिको मुद्दा बुझ्नु भएन, महिलाको मुद्दा, मुस्लिमको मुद्दा, हुँदाहुँदै खसारिएको मुद्दा, हुँदाहुँदै असाध्य दुर्गम क्षेत्रहरू सबैलाई समेटेर समावेशी भएर जानुपर्ने विषय हो। त्यस क्रममा अब मुद्दामा परिरहेको रेशम चौधरीजीको कुरा भयो, यो समावेशी कुरा जम्मै त्यही त वैचारिक रूपमा त हामी एक ठाउँ छौँ, त्यसमा कसैले को फरक छैन। रेशम चौधरीको रिहाई हुनुपर्छ भन्ने कुरा बोलिराखेका छौँ, त्यो राजनैतिक मुद्दा हो, पोलिटिकल डिलिङ हुनु पर्यो भनिराखेका छौँ। फरक के छ र? फरक छैन। भनेपछि अलिकति तपाईँहरूलाई चाहिँ लागेको चाहिँ अब हिजोको दिनमा पार्टी एकता हुनुभन्दा अगाडि क्षेत्रीय पार्टी थियो होला नि, तर अब अहिले त राष्ट्रिय पार्टी भइसके, त्यस कारणले यो मुद्दा चाहिँ तराईको मात्रै हुन सक्दैन, हुँदैन। यो चाहिँ के भने हिमाल, पहाड, तराई, उपत्यका भन्नुहोस् होइन, अनि चाहिने अब सबै दुर्गम क्षेत्रहरू सबैको बिचमा एकता, सबैको बिचमा समावेशिता भएपछि राष्ट्रिय एकता बलियो हुन्छ। राष्ट्रिय एकता बलियो भएपछि मात्रै त्यो मुलुक, त्यो राष्ट्र बलियो हुन्छ। त्यो मुलुकको स्वतन्त्रता, त्यो मुलुकको अखण्डता, त्यो मुलुकको सार्वभौमसत्ता अझ मजबुत हुन्छ भन्ने कुरामा जसपा दृढ छ। र सदियौँदेखि मूल प्रवाहबाट अलग गराइएका, राज्यबाट विभेद गरिएका महिला, दलित, आदिवासी जनजाति, मुस्लिम लगायत सबैलाई राज्यको मूल प्रवाहमा लगेर गएपछि मात्रै विकास, समृद्धि, समावेशिता हुन्छ, त्यसले मात्रै राष्ट्रिय एकता बलियो हुन्छ भन्ने कुरामा विवादै छैन। तर यो त अब पार्टी एकीकरण पछाडिका कुराहरू बने होलान्, एउटा दुईटा पार्टी, तीनटा पार्टी मिलिसके, धेरै पार्टी बन्दै गयो अहिलेको पछिल्लो अवस्था। तर सुरुवाती समय र अहिले पनि संसद सङ्ख्या गन्ने हो भनेदेखि त क्षेत्रीयताकै नाम बेचेर हिजो चुनाव लडेकाहरू नै जितेर आएको अवस्था छ। उनीहरूले आफ्नो जनताको मुद्दा पुरा गर्नुपर्ने कुराहरू होलान्, त्यो पुरा गर्नलाई उहाँहरू अलिकति बढी लालयित हुनुपर्छ। के बिग्रियो भन्ने कुरा नि? केही बिग्रिया छैन। जस्तो मधेसको मुद्दा जसपाकै मुद्दा हो नि, आदिवासी जनजातिको मुद्दा जसपाकै मुद्दा हो। अहिले जेलमा परेका साथीहरूलाई पोलिटिकल डिलिङ गर्नुपर्छ भने जसपाकै मुद्दा हो। त्यसमा के फरक छ? त्यसमा त हामी सबै भोकल छौँ। हाम्रो त्यो चाहिने
निर्णय नै भएको कुराहरू हो। के फरक छ? तर पछिल्लो समय त रेशम चौधरीको विषयमा यहाँहरू त्यति धेरै बोलेको पनि होइन। सुनिएन। अर्कोतर्फ नागरिकताको विषय ओली सरकारले मिलाउँदै गर्दा तराईमा दीपावली केही व्यक्ति या पार्टीका शुभचिन्तकले मनाउँदै गर्दा यहाँहरूमा त त्यो खुसियाली देखिएन कि? होइन, नागरिकताको मुद्दामा खुसियाली छ, भन्नुहोस् न। त्यसमा कुनै छैन। जो नागरिक, नेपाली नागरिक जसले पाउनुपर्ने छ, ऊ नागरिकताबाट वञ्चित हुनु भनेको राज्यले उसलाई विभेद गरेको, राज्यले उसलाई अन्याय गरेको हो। त्यसकारण पाउनुपर्नेले नागरिकता पाउनुपर्छ भन्ने कुरामा त विवादै छैन। हामी खुसी छौँ नि त्यसमा। होइन, खैर त्यो त विषय त अब सर्वोच्चले यति बेला रोकिसकेको अवस्था छ। हजुर। तर पनि हामीले चाहिँ नियतको कुरा र त्यहाँ त्यति बेला सरकारमा जाने विषयको मात्रै यहाँ कुराकानी गर्न खोजेको, जसको कारण आज पार्टी विभाजनको सङ्घारमा त्यही विषयले पुगिरहेको छ नि त। होइन, सरकारमा जाने नजाने विषयमा चाहिँ विवाद भएको हो, भन्नुहोस् न। अब उहाँहरू पनि अहिले पनि यही पार्टीमा हुनुहुन्छ नि त, पार्टी त फुटिसकेका छैन। उहाँहरूले तत्कालीन प्रधानमन्त्री, तत्कालीन सरकारले यो मुद्दाहरू सम्बोधन गर्छु भनेपछि कुरा ठिक ठानेर जानुभयो, भन्नुहोस् न। मुद्दाहरूको विषयमा, त्यस बेला उठेको इस्युजको विषयमा, नागरिकताको सवालमा, भन्नुहोस् न, राजबन्दीहरूलाई रिहाई गर्नुपर्ने कुरामा कुनै फरकै छैन, भन्नु भएन। तर फरक के हो भने त्यो सरकारलाई पुस 5 गतेको घटनाक्रमपछि हामीले जो एकमतले एउटा जुन दृष्टिकोण लिएर निर्णय गऱ्यौँ, त्यो निर्णयलाई लागू गर्नुपर्छ भन्ने विषयमा चाहिँ फरक हो, त्यति मात्रै हो। अझ पहिलोपटक त तपाईँलाई थाहा छ होला, उहाँहरू सहमतिबाटै एक किसिमको अनौपचारिक सहमतिबाट उहाँहरू तटस्थ बस्नुभयो, हामीले विरोधमा भोट दियौँ, कुरा त्यही न हो। त्यसकारण अब यसरी घटनाक्रम अगाडि बढेको छ। मलाई लाग्छ यति भएपछि सबैलाई हाम्रो फरक के हो, हाम्रो विषयवस्तु के हो भन्ने स्पष्ट हुन्छ। अझ यसरी भनौँ न। हजुर हजुर। तपाईँहरू अहिले पनि एउटै दलमा हुनुहुन्छ, एउटै जसबै सहकार्य गरिरहनु भएको छ एक प्रकारले होला। यहाँहरूको हुन त पछिल्लो समय राजनीतिक साङ्गठनिक हिसाबले आफ्नो धारबाट सङ्गठन विस्तार काम पनि भइरहेका होला, तर पनि हेर्दा एउटै पार्टीमा हुन्छ। हो न, एउटै छ अहिलेसम्म। उहाँहरूले चाहिँ त्यो विगतमा त्यसो भए ओली सरकारलाई सहयोग गर्नुपर्ने, सरकारमा जानका लागि खुट्टा उचाल्नुपर्ने अवस्था चाहिँ किन आएको थियो होला? होइन, यसो उहाँहरूको मनको कुरा त अब उहाँहरूले बुझ्ने हो। तर उहाँहरूले बाहिर सार्वजनिक भनेको विषय चाहिँ मधेसको मुद्दा र राजनीतिक बन्दीहरूको रिहाईको मुद्दा हामीले उठायौँ। त्यो सरकारले पुरा गर्दै गयो। त्यसकारण सरकारलाई सहयोग गर्ने भनेर महन्त ठाकुरजीले बोलेको मैले सुनेको छु। अब कुरा त्यही हो। यहाँहरूले चाहिँ सहयोग नगर्नुको कारण? होइन, यसो भयो, हामी त त्यो सरकारको पुस 5 गतेको जुन घटनाक्रम हो त्यसलाई अब प्रतिगामी कदम, असंवैधानिक, अराजनीतिक, यो 3टा विषयलाई हामीले जोड दियौँ। त्यो भनिसकेपछि त्यो त गलत भयो, भन्नु भएन। र टोटल चाहिँ नि तत्कालीन सरकारको क्रियाकलाप हेर्दा, राजनीतिक नियुक्तिहरू हेर्दाखेरि एउटा निरङ्कुश शैलीको देखियो, भन्नुहोस् न। भएका ऐन, नियम, कानुन र प्रक्रिया, संविधानलाई पनि थिचोमिचो गर्ने कुरा देखियो। हरेक विषयमा त्यो चाहिँ गलत हो भन्ने कुरा हो। तर प्रश्न चाहिँ आज पनि जसपाभित्र जब संविधान दिवस आउँछ, मान्ने र नमान्नेमा विभक्त भएको देखिन्छ। संविधानलाई स्वीकार्ने कि नस्वीकार्ने भन्ने विषय नै। त्यसो भने संविधानमा कमजोरी थियो, त्रुटि थियो, त्यही होलभित्र रहेर ओली सरकारले खेलेका थिए र यसलाई सुधार्नुपर्छ भन्ने बहस चाहिँ जसपाको हुन सक्यो होला नि। यसो त्यसमा त हाम्रो एकदमै क्लियर दृष्टिकोण छ। यो संविधान अहिले पनि अधुरो छ, यो संविधान अपुरो छ, यो संविधान त्रुटिपूर्ण छ। त्यसकारण यसलाई संशोधन गर्नुपर्छ, यो मूल विषय छँदैछ। तर संविधानमा जति कुराहरू लेखिएको छ, जति कुराहरू संविधानको माध्यमबाट नेपाली नागरिकले उपभोग गर्न पाउँछन्, त्यसलाई कायम गर्दै अधुरो र अपुरोलाई संशोधन मार्फत अगाडि बढ्नुपर्छ भन्ने कुरा हो, भन्नुहोस् न। अब संविधानबारे त विवाद छँदैछ। हिजो तपाईँले देख्नुभयो, संविधान घोषणा गर्दा कसैले दीपावली गरे, कसैले ब्ल्याकआउट गरे, अहिले पनि त्यो गरिरहेछन्। र यो संविधान पूर्ण हो भनेर त जसपाले भनेकै छैन। त्यसैले तपाईँलाई मैले अघि भनिगएँ, अधुरो, अपूर्ण, त्रुटिपूर्ण छ र त्यसलाई सच्याउने भनेको संशोधन गरेर हो। तर भएको अधिकार जो छ, संविधानमा जे कुरा व्यवस्थापन भएको छ, जे लेखिएको छ, त्यसलाई चाहिँ सरकारले थिचोमिचो गर्नु भएन,
त्यसको आधारमा सरकार निरङ्कुश शैलीबाट चल्नु भएन। त्यसको आधारबाट लोकतान्त्रिक चरित्र हुन्छ राज्यको र लोकतान्त्रिक पद्धति हुन्छ, त्यो समाप्त पार्नु भएन भन्ने हाम्रो विषय हो। र हामीले तत्कालीन त्यो पुस 5 चाहिँ के देख्यो भने तत्कालीन सरकारले चाहिँ गलत बाटो लियो, लोकतन्त्र र चाहिँ यो संविधानको मूल मर्ममाथि थिचोमिचो गर्न थाल्यो, यो गलत हो भनेर हामी अगाडि बढ्यौँ। भनेपछि गएको अदालतको फैसलाले पनि संविधान संशोधन गरिदिएको हो कहीँ न कहीँ? अब यसो भन्ने त्यो पनि छन् होइन, यसो अदालतको कुरा चाहिँ अब दुनियाँले निर्णय भएपछि लागू गर्ने हो, निर्णय भएपछि मान्ने हो। अब टिक्का टिप्पणी गर्ने छुट चाहिँ हुन्छ होइन। त्यसैले फैसला पछिल्लोपल्ट फैसलाबारे मैले बढी टिप्पणी गर्नुभन्दा पनि कसैले यसलाई संविधानको माग एउटा व्याख्या अर्को गरौँ भने, कसैले ठिक गरौँ भने यो स्वाभाविक हो। त्यसैले मैले चाहिँ त्यसलाई टिप्पणी गर्नुभन्दा पनि अदालतले गरेको फैसला चित्त बुझे पनि नबुझे पनि सबैले मान्नुपर्छ। अब कसैलाई बढी चित्त बुझे होला, कसैलाई कम होला। म अहिले योभन्दा बढी सर्वोच्चको सम्मानित अदालतको फैसलामा चाहिँ टिप्पणी नगरौँ जस्तो लाग्यो। हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ लाइभ वाइ हात धुने ब्रेकको। कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ जसपाका सन्दर्भमा, जसपामा चुलिएको विवादको चुरो कुरोको सन्दर्भमा। हामीसँग हुनुहुन्छ जसपाका नेता एवं पूर्व मन्त्री परशुराम खापुङ। परशुरामजी, यहाँलाई फेरि पनि स्वागत छ। अब यहाँले अघि पनि भन्नुभयो, विशेष गरी जसपाको जुन विवाद जहाँसम्म आइपुगेको छ, यो परिस्थिति सबै कुराले यहाँ ल्याउँदै गर्दा मिल्ने ठाउँ पनि छन् भनेर यहाँले भन्नुभयो। त्यो मिलन बिन्दु चाहिँ के हो, कहाँ पुग्यो भने चाहिँ के भयो भने चाहिँ अहिले मिल्न सक्छ भन्ने यहाँलाई लाग्छ? अब यसो यो चाहिँ म त्यही शब्द दोहोऱ्याउँछु, घटनाक्रमले जसपालाई निर्वाचन आयोगमा पुर्यायो। अब निर्वाचन आयोगले गर्ने निर्णय, उसको आदेश ले जम्मै कुरा निरूपण गर्छ। अब गर्ने त्यही नै हो। अब निर्वाचन आयोगलाई गाइड गर्ने त तत्कालीन संविधान, निर्वाचन आयोग, दल सम्बन्धी ऐन, पार्टीका विधान, पार्टीका नियम यिनै हुन् भन्नु होइन। अब त्यसैले उसले के निर्णय गर्छ भन्ने कुरामा त जुन विधिसम्म छ त्यही निर्णय गर्ने होइन। त्यो त त्यसले त एक पक्ष गर्ने हो, जता गरे पनि एउटा पक्षलाई त्यही भन्छु। त्यो निर्णय गरिसकेपछि अब अहिले जुन दुई पक्ष देखियो, पार्टी त एउटा छ। अब चित्त नबुझ्ने साथीहरू पनि अब यो निर्णय त ठिक आयो नि, यसलाई मान्नुपर्छ भन्दा त सकियो नि। अब नमान्ने भएपछि नै बाटो आउँछ। नमान्ने भएपछि त तपाईँले भन्नु जस्तो अब कानुनले नै उसको त्यो निर्णय विरुद्धमा सर्वोच्चमा जाने अधिकार छ, हो कि होइन? अब चित्त नबुझ्ने सर्वोच्चमा जान सक्छ, अथवा भइगयो नै। अब यो सबै कुरा आएको छ, किन जाने भन्दा पनि सकियो होइन। अब यो सबै सर्वोच्च किन गइरहने, बरु एउटा चाहिँ नि विधिको प्रक्रिया जुन ऐनले निर्देशित गरेको बाटो छ त्यसको आधारमा नयाँ पार्टी खोल्छु भनेर कोही जान पनि सक्छ होइन। त्यसै कारण त्यो निर्णय नआइकन अहिले नै त्यसबारे बढी कमेन्ट गर्न चाहिँ प्रिम्याच्योर भन्छन् नि, अलिक सान्दर्भिक हुँदैन। तर पार्टी एकताबारे चाहिँ जोगाउने बारे चाहिँ अब यो औपचारिक अनौपचारिक रूपमा यहाँहरूको वार्ता कुराकानी चलिरहेको छ कि छैन? होइन, यसो अनौपचारिक रूपमा पार्टीभित्र भएका अहिले दुईवटा जुन खेमा देखियो, अब धेरै मान्छे नै नफुटोस् भन्ने छन्, कार्यकर्ता तलका छन्, समर्थकहरू शुभेच्छकहरू नफुटोस् भन्ने छन्। अब कसैको साथीको मनमा फुटोस् भन्ने छ भने उहाँहरूले पनि फुटोस् भनेर त कसैले बोलेको सुनेको छु। त्यसैले यो निर्णयलाई आधार मानेर नै चाहिने भोलि जम्मै कुरा अगाडि बढ्छ जस्तो मलाई लाग्छ। हिजो यहाँहरूको बसेको कार्यकारिणीको बैठकले विशेष गरी आफ्नो प्रतिशत सङ्ख्या कसरी पुर्याउने भन्ने मात्रै विषयको कुरा भयो कि पार्टी एकीकरणमा पनि कसरी जाने भन्ने विषयको कुरा भयो? जुन बेला आधिकारिकताको माग गर्ने निर्णय भयो नि, त्यति बेलै अब सङ्ख्या पुगेकै छ। अब सङ्ख्या पुगेकै छ। अब निर्वाचन आयोगले शनाखत गर्न आऊ भनेर आदेश दिएपछि अब शनाखत गर्न जानुपर्छ भन्ने सूचना त कार्यालयले दिनु पर्यो। अब त्यही क्रममा भएको हो। त्यो सँगसँगै अब यो दलको जुन विधान हुन्छ, दलको विधान चाहिँ त्यसको उत्पत्ति चाहिँ संसदीय दलबाट हुन्छ। त्यो उत्पत्ति भएको विधानलाई
अनुमोदन गर्ने अधिकार चाहिँ पार्टीलाई छ। अब त्यस विषयमा छलफल भयो, अब त्यो पेश भयो, त्यो कुराहरूमा चाहिँ नि छलफल भइरहेको छ। यिनै कुरामा जोड भयो। अब अलिकति सरकारको विषयमा कुरा गरौँ है त। अब पछिल्लो समय यहाँहरूले देउवालाई प्रधानमन्त्रीका लागि सहयोग गर्नुभयो। अब सरकार गठनकै प्रक्रियामा रहेको छ। सरकार गठन र मन्त्री परिषदमा जान लालच धेरै हुँदा सरकार गठनमा ढिलाइ भएको यहाँहरूको तर्फबाट पनि धेरै हुनुहुन्छ? होइन, हामी कहाँ चाहिँ त्यो भएको होइन। हामी कहाँ चाहिँ के भने त्यो विषयमा अहिले अनौपचारिक पार्टीमा छलफल धेरै पहिला भयो। देउबाजी प्रधानमन्त्री हुने बित्तिकै त्यो विषयमा छलफल भयो। छलफल हुँदा हामीले के एउटा चाहिँ सहमति गऱ्यौँ भने निर्वाचन आयोगमा मुद्दा छ जसो भएको, मुद्दा नटुङ्गिकन सरकारमा जाने कुरा अहिले पोस्टपोन गरौँ भन्ने एकमतले सहमति भएको हो। अनि त्यो मुद्दा टुङ्गेपछि कतिवटा मन्त्रालय पाउने, कतिवटा मन्त्री जाने होइन, र त्यस बेलासम्म त यो कमन मिनिमम प्रोग्राम भन्ने चलन छ नि अहिले धेरै दलको भएछ, त्यो पनि तयार भएको थिएन। त्यो पनि छलफल अनौपचारिक हुँदैछ होइन। र मूल कुरा चाहिँ जसपाको चाहिँ को मन्त्री हुने नहुने भन्ने त अब लालायत हुनु त स्वाभाविक हो। इच्छा हुने मान्छे पनि धेरै हुनु स्वाभाविक हो। तर हाम्रो चाहिँ अहिले निर्वाचन आयोगको फैसला नआइकन सरकारमा जाने भन्ने बारेमा निर्णय नगरौँ भन्ने आम सहमतिबाट। भनेपछि जसपाभित्र विशेष गरी सरकारमा जाने नजाने भन्ने विवाद हिजो नि परेकै हो। त्यस कारणले अहिले पनि सरकारकै नाममा मन्त्री दिएर कसैलाई पठाउन सकिन्छ भने आइहाल्छन् कि भन्ने अपेक्षा पनि होला होइन पार्टीमा? त्यो त होइन, तर हामीले विधिवत कुरा गऱ्यौँ। निर्वाचन आयोगमा भएको फैसला नभइकन नजानु नै राम्रो भन्ने ठान्यौँ। अब सरकारमा जाने कुरा त हो, पार्टी सरकारमा जान्छ, यो पक्का हो। तर यो निर्वाचनको फैसला पछि मात्रै अगाडि बढ्छ। यति लामो समय अब देश कोभिडमा छ, महामारीको समयमा छ, स्वास्थ्य मन्त्री नियुक्त गर्न सकेको छैन, अझै पनि मन्त्रीमण्डल विस्तार गर्न नसक्दा कतिपय अवस्थामा चुनौती बन्दै गएको छ। पार्टीका विवादका कारणले गर्दाखेरि सरकारलाई अनिर्णयको बन्दीमा बनाइरहन सकिन्छ र? होइन, यसो हामी त त्यो गठबन्धनको एउटा भाग मात्रै हौँ, अरू त खुलै छन्। त्यसकारण हाम्रो कारणले नै रोक्यो भन्नु चाहिँ मिलेन। तपाईँहरूको नि त भागमा कति के भन्ने कुरा त होला नि, तपाईँले दाबी गरेको मन्त्रालय कुराहरू होला नि। यसो त्यो चाहिँ प्रधानमन्त्रीज्यूले इनिसिएटिभ लिएपछि अब हाम्रो भागमा परेको मन्त्रालयलाई खाली राखेर अरू त उहाँले गर्दा भइहाल्यो नि। कतिवटा माग्नु भएको यहाँले? होइन, त्यस्तो फर्मल केही भएको छैन। इन्फर्मल चाहिँ अब कुरा चलेको छ, डिसिजन गरेर यति भनेर मागेको छैन। भनेपछि अहिले पार्टी के अरे सरकार विस्तार गर्नका लागि यहाँहरूको तर्फबाट अवरोध होइन? किन अवरोध छैन, किनभने अब हामी चाहिँ सरकारमा जाने भन्ने कुरा प्रधानमन्त्रीलाई हामीले भनिसकेका छौँ। त्यस कारण अब मन्त्रालय हाम्रो भागमा परेको छुट्याएपछि बाँकी मन्त्रालयमा उहाँले भटाभट गरे भइगयो नि। उहाँलाई के समस्या त्यो त हामी जान्दैनौँ नि त। तर हाम्रो उद्देश्य चाहिँ के भने यो सरकारले हिजोको सरकारभन्दा राम्रो काम गरोस्। यो सरकारले अहिलेको जुन कोभिडबाट आक्रान्त भएका नेपालीहरू तिनीहरूले छिटो उपचार पाउन्, भ्याक्सिन पाउन्, र यसको कारणबाट भोकभोकै सडकमा हिँडेर खाना नपाएर मरिराखेका मान्छे, औषधि गर्न नपाएर मरिराखेका मान्छेहरूले चाँडोभन्दा चाँडो राहत पाउन्। कैयौँ बन्द व्यापार सबै समाप्त भएको छ, ब्लकेट भनौँ, समाप्त भनौँ, के भनौँ यसलाई, व्यवधानमा भइरहेको अवस्था त्यो चाँडो खुलोस्। नागरिकहरूले शान्ति सुरक्षा रूपमा सुरक्षित भएको महसुस गर्नु परोस्। अहिले बढ्ता महँगी यति बढेको छ, भ्रष्टाचार यति बढेको छ, यो नियन्त्रण हुनु पर्यो। हामी एउटा कोलिसन पार्टनर भएको हुनाले यो बोल्ने त हाम्रो अधिकार छ नि, र त्यसमा हामी मुभ गर्दैछौँ। र जुन देशमा भएको विभेद छ त्यो विभेदलाई समाप्त गर्नतर्फ अगाडि बढ्नु पर्यो र मुलुकलाई, राज्यलाई अरू बढी लोकतान्त्रिक बनाएर जानु पर्यो। र भोलिको निर्वाचन जुन आउँदैछ, निर्वाचन स्वच्छ निष्पक्ष रूपमा यो सरकारले गर्न सक्नु पर्यो भन्ने कुरा। तर देउवा त पहिलोचोटि प्रधानमन्त्री बन्नुभएको होइन, यो त उहाँको 5औँ पटक हो। 4 पटक त यसअघि नै बनिसक्नुभयो। उहाँको प्रष्ट रोड म्याप पनि भएको नेताको रूपमा त उहाँलाई लिइँदैन। हिजोको दिनमा उहाँहरूको विरोध पनि यहाँले गर्नै भएको नेतृत्वको, त्यस कारणले त्यो अपेक्षा गर्न सक्नुहुन्छ? होइन, यसो गएको सरकारभन्दा यो सरकारले राम्रो गर्छ भनेर? यसो हामी चाहिँ के हो भने असलहरूमध्येबाट अझ असल हुन खोज्या हो, खराबहरूमध्येबाट चाहिँ असल हुन खोज्या त होइन। सुन्नुहोस् न, तर जनताले त खराबबाट चाहिँ राम्रो मात्रै हो भने जस्तो बुझ्छन् नि त। हो, त्यसैले देउबाजीको हिजोको 4 कार्यकालको
उहाँको चाहिने प्रधानमन्त्रीको कार्यकालको लिगेसी जसपाले बोक्दैन। जसपाले बोक्ने चाहिँ अब अहिले जुन गठबन्धनमा गयो नि त्यसपछिको हो। त्यसकारण जसपाको प्रयत्न के हुन्छ भने अघि मैले यहाँलाई निवेदन गरे जस्तो पहिला यो भ्याक्सिन नेपाली जनताले तुरुन्त चाँडोभन्दा चाँडो पाउनु पर्यो, गफले भाषणले भएन, नम्बर 1। नम्बर 2, यो बिरामी भएका यो भ्याक्सिन नपाएर कोभिडबाट बिरामी भएका मान्छेहरूको चाँडोभन्दा चाँडो निःशुल्क सरकारले उपचार गर्नु पर्यो। तेस्रो, कोभिडको कारणबाट बन्द व्यापार जुन चाहिने अस्तव्यस्त छ त्यसलाई लिगमा ल्याउनु पर्यो। चौथो, यो भोकले मरेका शोषित पीडित गरिब अन्य अत्याचारमा परेका मान्छेहरूले राहत पाउनु पर्यो। नेपाली नागरिकले भोकै मर्दा भएन नि त। पाँचौँ, अब नागरिकले सुरक्षित भएको महसुस गर्नु पर्यो। छैठौँ, अब यो जुन चाहिने भ्रष्टाचार देशमा यति बिगबिगी छ, महँगी यति बढेको छ, हेर्नुहोस् सामान्य परिवारको मान्छेको चुलो बल्न नसक्ने स्थिति छ। यो सबैका लागि त दलहरू लिगमा आउनु पर्यो होला, तपाईँले भने जस्तै दलहरू मिल्नु पर्यो होला, सबै मिल्नु पर्यो, सरकार छिटो गठन हुनु पर्यो होला, देशभरि मौलाएको भ्रष्टाचार व्यतिथि अन्त्य हुनु पर्यो होला हैन। पहिला त दलहरू आफै सुध्रिनु पर्ने कुरा धेरै देखिन्छ। सबभन्दा समस्या त त्यही छ, दलैमा छ। यो त भन्नु पर्यो नि, दलहरूले चाहिँ सुध्रिनु पर्यो। देउबाजीको हिजो चौथो कार्यकालभन्दा पाँचौँ कार्यकालको फरक हुनु पर्यो। त्यसैले मेरो पनि सही गएको छ नि त्यहाँ, हो कि त्यतातिर अपेक्षा गरौँ। अब सकारात्मक कुराको अपेक्षा गरौँ, त्यतैतिर जोड गरौँ। हस्, यहाँहरूले सोचे जस्तै होस्। यहाँहरूलाई शुभकामना। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद, यो मौका दिनुभयो, धेरै खुसी लाग्यो। हामीसँग हुनुहुन्थ्यो जसपाका नेता एवं पूर्व मन्त्री परशुराम खापुङ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।